खुद मैले यसको जाकेटमा मलाई कभर दुदाखेरि सबैको अगाडि भन्दै थिए प्रयोग गरिसकेको सामान मैले खल्तीमा भेट्यो हैन अनि तपाई रक्सी खाएर कुटेर अनि धम्क्याएर अनि त्यसपछि तलाई मार्छु भनेर भन्ने अनि गइसकेपछि त्यही पनि सम्पर्कमा रहेछ बारम्बार तपाईले त्यो भेटेको कुरा त भन्नै भएको थिएन प्रहरीमा उजुरी दिएको त्यही पनि आएन भन्नु थियो किन डाटे हामीलाई हस्पिटल केटी मान्छेको जात हो हरेक मोड चेन हुन्छ केही गरियो अब ज्वाइँले त अब माइतीमा छ मेरो बुढी भनेर ढुक्क उ बस्ला रे अनि केही गरी भोलिको पर्सिको दिनमा चाहिँ उ फुत्त फेरि अन्त गइदियो भन्दा माइतीको झ्याप्प यहाँ घाँटीमा सुन्नुहोस् गुड टिभी डु गुड बी गुड काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ मैले त मेरो घर अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ अब पालो तपाईँहरूको लक्स सोफा एन्ड फर्निचर डेकोर सीता पाइला काठमाडौँ तपाईँ क्लिन हुनुहुन्छ यो कुरा सत्य हो यो भोलि उहाँहरूसँग पनि कुरा गर्न सक्नुहुन्छ तपाईँले अहिले मैले बोलाइदिएँ भने तपाईँ बोल्न सक्नुहुन्छ ल बोलाऊ श्रीमती हरायो भनेको भेट्यो त आउनु भयो होइन तपाईँको श्रीमती अनि तपाईँले त एकदम के डेम कुट्नुहुन्थ्यो अरे त उहाँलाई त कुट्छु मार्छु भन्नुहुन्थ्यो अरे त अनि मैले त केही गर्थिनँ भन्नुहुन्थ्यो त अनि यस्तो नि होला अन्जानमा गल्ती भयो होला कस्तो अन्जानमा तपाईँ पटक पटक लगेर अर्काको छोरीलाई बेगेर लगेर कुट्नको लागि लग्या हो भकुन्ड हो छोरी मान्छे केको लागि कुट्या तपाईँले तपाईँ रक्सी खाएर कुटेर अनि धम्क्याएर अनि त्यस पछाडि तँलाई मार्छु भनेर भन्ने अनि गइसकेपछि त्यही पनि सम्पर्कमा रहेछ बारम्बार तपाईँले त्यो भेटेको कुरा त भन्नै भएको थिएन प्रहरीमा उजुरी दिएको त्यही पनि आएन भन्नुहुन्थ्यो किन डाटे हामीलाई अब यस्तो नि हामीले पहिला चाहिँ यहाँ हाल्नु भन्दाखेरि चाहिँ हामीले चाहिँ पहिला अब सहमतिमा आउनु अब भनेको यो किन आएन कन्ट्याक्टमा अनि प्रहरीकोमा त आएको थियो अरे त अनि प्रहरीकोमा आएर कुरा भएको अरे त तपाईँहरूको भएको अनि भएपछि बाहिर निस्केपछि पख्तनलाई घर पुगेपछि भन्ने को कसले कसले भनेको त्यस्तो उसले नै भने उसले भनेको हो नडराइ किन भन्नु है नडराइ किन भन्नु उसले भने हो के भनेको थियो अरे तिमीलाई रुममा पुगेपछि जानेको छ भनेको थियो के जानेको छ लु गर्नु त के गर्नु हुँदो रहेछ लु मेरो अगाडि गर्नु के गर्न सक्छ के गर्ने के मार्ने विचार छ सिकार्छु भनेकै हो त्यतिखेर किन रुममा चाहिँ किन बसेन फेरि गायब भयो अनि त्यो पटक पटक कुटेपछि कुट्नको लागि कुटै खानको लागि बस्ने
अनि मार्छ भन्ने नि अहिले क्राइम भएको केको लागि हुन्छ तपाईँ रक्सी धोकेर आएर अनि कुटपिट गरेपछि भोलि प्याक लाग्न नलाग्ने ठ्याम्मा लाग्ला केही होला अनि त्यसको जवाब दिए अनि तपाईँ दाई तपाईँ त अनि मेरो ज्वाइँ त सोझ देउता जस्तो केही गरेको छैन भनेको होइन बहिनी नै गलत हो भन्नुहुन्छ त के हो त त्यो चाहिँ ल ठिक छ यस्तो नि त बहिनीकै एउटा गल्ती केमा देख्यो भने ल ठिक छ नि त ऊ कुट्यो ज्वाइँले कुट्यो भने ऊ माइती आउनु पर्ने पर्यो कि परेन अनि माइती जाँदा त पहिला तपाईँहरूले अबदेखि यस्तो बुढाबुढीको झगडामा माइतीमा आइस भने तेरो खुट्टा भाँच्छु भनेर कुन दाइले भनेको रे उहाँले नै भनेको ऊ तँ जेठदाईको माग म मेरो माथि ल म जेठदाईको गएको होइन मैले लक्ष्मी पूजाको दिन पिटेको म जेठदाईको गएको तेरो पिटेको कारण किन ल भन्न पिटेको कारण तँलाई कारण मान्छेको पिटेको कारण यहाँ सुन्नु ज्वाइँले बिना गल्ती बिना त बुढोले कसैले पनि पिट्दैन त्यतिकै त मेरो पनि श्रीमती छ मैले के बुढीलाई उसको मेरो श्रीमती गल्ती बिना त मैले त्यति बहिनीको गल्ती चाहिँ के थियो त के थियो बहिनीको गल्ती बहिनी किन टिकटकमा हिँड्छ प्राय किन लाइभमा बस्छ मेरो बहिनीको उसको टिकटकमा हरि गर्छ तिमी चुप लाग फेरि तिमी फस बहिनी फेरि नराम्रो दिन्छ नि मैले फेरि राम्रोसँग याद गर रिसोर्टी म दाई हो एउटा तिमी तँसँग कुरा गरेन तँ धेरै उन्न गर तँसँग कुरा गर्दैछ तँलाई ल बारम्बार हामीले भन्दाखेरि किन माने तँलाई मैले कोठामा आएर कतिचोटि सम्झाएँ बहिनी अनि म टिकटकमा बसेर मैले के भिडियो चाहिँ हालेर म कतिजना तिमीलाई मैले कोठामा आएर कतिचोटि सम्झेँ भान्जाको हालत कस्तो छ कोठामा स्थिति कस्तो छ तिम्रो कोठामा ल सफा गर यस्तो भएन भान्जा अहिले बोलाउनु ल भान्जाले अहिले भर्खरै भान्जा ल तेरो मम्मी खोइ भन्दा मरे भन्छ अहिले भर्खरै ल अब त्यो त नभएपछि कहाँ गए भनेपछि मरे भन्ने होला भनिहाल्यो बच्चालाई त तँलाई छोरोको माया लाग्छ कि यसको माया लाग्छ ल भन कि तेरो बुढाको माया लाग्छ कि तँलाई माइती कुनै छोरो पनि चाहिँदैन बुढो पनि चाहिँदैन लु भन मेरो छोराको माया लागेर मेरो छोराको माया लागेर कारणले नि आएको तेरो कारण तँलाई हाल्नुभन्दा अगाडि हामीले निर्णय दिए कि नदिए तँलाई ल भन म सहमतिमा आउँछु भन्दाखेरि किन मलाई बाटो बाटो मार्छु काट्छु तँलाई कसले भन्यो लु भन तपाईँहरूको फोन गर्नु हिजाबमा जे सजाय दिनुहुन्छ माइती पक्षले मलाई दिन सक्नुहुन्छ तर एकचोटि कोटेश्वरमा केटाहरू कसले पठाएर भन राम्रोसँग भन्नु यसको भिडियो अहिले भर्खर छ हामीसँग नि त्यो प्रमाण ल्याउनु नि त मैले तँ पनि तेरो जितिको हुने कुरो नगर यो उसमा हो मिडिया हो तर तेरो पनि जिती हुने कुरो नगर त्यो केटाले हामीलाई पनि धमास यस्तो दिएर गर्छ तेरो बने त्यो फेरि तेरो गाल चड्काउनु नपर्छ है फेरि विचार गर को केटा के भएको थियो त्यो केटाले म हामीलाई के भने ठिक छ तेरो बनेपछि इलाका पो तिमीहरूको होला तिमीहरूले जे पनि गर्न सक्छ मलाई ल काठमाडौँ आएपछि लु आएर देखा गर देखा भनेर उसले 13-14 केटाहरू हाम्रो अगाडि ल्याएर देखायो उसले अनि किन उसले पठाएको भनेको छ र अब उसले पठाएको उसँग शङ्का हामीले पहिल्यैदेखि थियो कि हामीले चाहिँ अब यो कुरा पहिल्यै चाहिँ नभने मात्रै हो कसैलाई पनि होइन उसँग शङ्का थियो हामीले चाहिँ सोचबुझको लागि त्यो केटा यसलाई नै थाहा छ नि त अनि हामीले चाहिँ सोचबुझको लागि बोलायो सम्झी आउनु भेटौँ च्यासिया खाउँ न भन्ने सोच गरे कि हामीले यस्तो धमासको केही कुरा गरेन अनि उसले चाहिँ ल ठिक छ म आउँछु भने कहाँ आउँ भने होइन तपाईँले जहाँ बोला हामी त त्यहीँ आउँछ भने कि हामीले चाहिँ अनि भन्दाखेरि ल कोटेश्वरमा आऊ भेटौँ रे ल हुन्छ भनेर ज्वाइँ म आएँ पुष्पा पनि छ कान्छो भाइ अस्ति आउने कान्छो भाइ पनि छ आउँदाखेरि त्यो केटाले हामीलाई लगेन भाइलाई पनि लगेन मलाई पनि लग्यो उसलाई मात्र लग्यो डाइरेक्ट उसलाई मात्र लग्यो उसलाई मात्र लगिसकेपछि उसले के भनेछ भने तेरो पो त बनेपछि इलाका तिमीहरूको त हो यो त काठमाडौँ मेरो राज मेरो चल्छ यहाँ तेरो फोन यहाँ राख्नु थपक्क मोबाइल सोबाइल सब झिकेर यस्तो टेबलमै राख्नु लगाएर यसलाई 5-7 थियो त्यो अनि बाहिर पनि 5-6 भनेर होइन त्यो केटासँग सँग छ भने किन त्यो चौकी अगाडि सबैले भनिरहेको थियो मैले पनि भनेको तिमीहरूसँग प्रमाण छ भने म जान तयार छु त्यो केटासँग भन्दाखेरि किन तपाईँहरूले मलाई के पनि गर्न सकेन पहिले नगए त तँ अरूसँग ल तेरो साथीसँग गछ भने ल ठिक छ माइतीलाई म दाईहरू यस्तो म साथीसँग छ मैले फोन गरेको कसलाई गरेको कुन दाईलाई गर्यो
मैले फोन गरे म काही पनि छैन म यस्तो ठाउँमा छु म शान्त ठाउँमा छु त्यो चिट्ठी देखाउन त लु चिट्ठी देखाउनु लु मलाई खोज्नु पर्दैन भनेको छ कि छैन तैले त्यो चिट्ठी हो मैले राम्रोसँग पढेको पनि छैन एउटा कुरा चाहिँ कुरा कस्तो भने म एउटा कुरा चाहिँ सगदै बेला ठिकै छ गयो हैन एउटा कुरा चाहिँ तीन दिनसम्म त तीन दिन पछाडि आएको छ अघिमा सिधै कुरा अनि त्यो पनि हामीले जबरजस्तीमा कति नगदेको हो हैन त नगदेको छ अनि त्यो भन्दा अगाडि के गरेको के छ त्यो नगरी पहिले मेरो कुरा त सुन्नु यहाँ छ गते दिन हराए हैन म्याम म एकैछिन हो यहाँ सुन्नु यहाँ छ गते दिन म हराए छ गते दिन हराएर म सात गतेको दिन मैले सबै कुरा सुने म पहिला गएर हैन त्यो केटासँग गएर को केटा भन्दाखेरि टिकटकबाट तानेर हैन त्यो केटाको मलाई देखाए ल ठिक छ तिमीहरूले यस्तो भन्छौ भने मलाई धाक धम्की दियो यिनीहरूले त्यो केटासँग गएको सब प्रमाण छ हामीसँग त्यो केटा झिकाउरे हैन मलाई लास्टमा चौकीमा हालेछ मलाई म मात्र हराएको भनेर मेरो बेजेत गर्न खोज्ने त्यत्रो गरेर मैले त्यो केटालाई टिकटकबाट होइन मैले म्यासेज गरेर नम्बर पठाऊ त्यो दाइ मलाई यस्तो भने भन्दाखेरि ल ठिक छ भनेर मलाई नम्बर पठाइदियो म फोन गरेर होइन उसले फोन गरेर मैले डाइरेक्ट बोलायो ल मलाई यस्तो भनेको छ म पहिला गएको भनेको छ र तपाईँको गाउँ उसले पनि भन्यो मलाई पनि मेरो गाउँमा गएको छ अरे भने मेरो घरमा गएको छ अरे तिनीहरू त तिमीले लगेको अरे भनेर ल ठिक छ म आउँछु होइन म चौकीमा आउँछु भने म पनि अनि ल ठिक छ म पनि जान्छु त तपाईँहरू पनि आउनु के हो कुरो भन्दाखेरि ल ठिक छ भने उनीहरू आयो आउँदाखेरि त्यो दिन किन सबैजनाले भन्यो ल ठिक छ तिमीहरूले यदि योसँगै गएको छ भने प्रमाण झिकेर ल्याइदेऊ योसँग गएको छ भने म उहाँ उसले नै दिएर पठाइदिन्छु भन्दाखेरि कसैले झिक्न सक्यो त्यो दिन ल नझिक्दा पनि तिमीलाई फेरि सुन तँलाई साइन गरेर जिम्मेवारी बसेर मैले बसेर ल्याए तँ कहाँ गयो त लो भन्दा मैले भने नि तपाईँ जिम्मेवारी छैन त्यो किन थिएन तपाईँ म भन्छु यहाँ चौकीमा जिम्मेवारी बसेको म र ऊ बाहेक अरू कोही पनि छैन त्यो अर्को मोटे मान्छे बसेको चाहिँ को त थियो मोटे मान्छे त्यो केटा पक्षको यस्तो पनि अन्त त्यो केटा पक्षको थाहा छैन मलाई केटा मान्छे त्यो थाहा छैन मलाई सहमतिमा के भन्यो मलाई साइन गर अबदेखि यहाँ मिल्दैन भनेदेखि तिमी एक दुई बस्दैन भनेदेखि हामीले यहाँ अब यहाँबाट साइन गरेर पठाइदिनु मात्र सजिलो भयो के सजिलो मैले भाग्न सजिलो होइन तिमी कहाँ गयो म भन्दैछु त तपाईँ चुप लाग्नु मेरो पनि प्रश्न सोध्नु नि त अनि एकैताल तपाईँ बिचबिचबाट चुडाउनुहुन्छ अनि म त्यहाँबाट त्यति गरेर मलाई पख तलाई भन्यो भने ठिक छ मलाई यस्तो भन्छ भने म आउँदाखेर पनि यस्तो गर्छ भने म अबदेखि किन बस्छु मैले चाहिँ पख भनेको उहाँले के भनेको तँलाई रुममा पुग्नुपर्छ पख भने के न मेरो कोही त्यस्तो दागा धरेपछि भोलि तपाईँको चेलीलाई त्यहाँनिर मारेको भए के गर्नुहुन्थ्यो तपाईँको सिग्नेचरले चल्छ अनि तपाईँको सिग्नेचरले उसको जिन्दगी बाँच्छ अनि मेरो कुरा बनाएको मलाई प्रष्ट थाहा छ उसले ऊ चौकी भित्रै छ ऊ बाहिर फुत्त निस्केर फोनमा खोला छेउको यस्तो यस्तो खोला छ मै स्वयं छ मै भित्र हो ऊ र मसँगै केटा पनि भित्रै थियो ऊ निस्किनेसम्म केटा पनि भित्रै थियो चौकी भित्रै केटासँग कुरा गर्दै थियो ऊ फुत्त बाहिर निस्केर त्यो खोला छेउपट्टि गएर पुरा फोनमा गइरहेको थियो है कोसँग गरे कोसँग गरे त्यो चाहिँ हामीलाई कुनै पनि मतलब पाइन अनि बाउ र आमाले पनि मलाई फोन गरे असली खोइ भने यहाँ निस्क्यो भर्खर हामीले निकाल जिम्मेवारी बसेर निकाल्यो अनि असलले दिए भन्दाखेरि यो बोलेन फेरि म कसरी बोलेँ बाउ मम्मीसँग म त्यहाँ बसेर म आफैले फोन गरेर म आफैले बोलेको त्यहीँ बसेर मैले मेरो फोनमा बोल्दाखेरि तपाईँले कोसँग फोन गरेको दिदीसँग बोल्यो गङ्गा दिदीसँग गर्ने त्यो खोला छेउमा आएर दिदीले के भन्यो मलाई भित्र हुँदा फोन गरेर थियो भित्र फोन उठाउन दिँदैन रहेछ होइन म बाहिर आएर फोन गऱ्यो के भयो अरे मेरो यस्तो यस्तो भयो म अब सहमतिमा ल्याएको छु मलाई यस्तो भनेको छ हेर्नु मैले जबरजस्ती मैले बारम्बार भनिरहेको छु मलाई पटक पटक फिर्छु म बस्न सक्दैन भनेर मलाई भन्दाखेरि पनि मलाई पढाएको छु बस्छु तर बस्छु बस्दैन त्यो मलाई मात्र थाहा छ होइन मलाई भोलिको दिनमा गएर यस्तो गऱ्यो भने को जिम्मेवार बस्छ मलाई त्यो थाहा छैन म मेरो जिन्दगी एउटा रहेछ अबदेखि कोही पनि मलाई साथ सपोर्ट दिने मान्छे पनि सपोर्ट हुँदैन तेरो माइती त मर्यो यस्तो व्यवहारले माइती मर्यो माइती चाहिँदैन यस्तो व्यवहारले अनि के छ त्यस्तो माइती माया मार्नु पर्ने के छ उहाँको गल्ती देखाउनु न त के छ उहाँको गल्ती ठिक छ ऊ निस्किने बेला कहाँ गयो एकचोटि अनि मैले भन्दै त छु त म त्यो दिन होइन उसँग प्रतिमाको सँग भने प्रतिमाले अहिले भर्खर हामीले प्रतिमालाई त्यो उसको पहिलाको मिल्ने साथीलाई सम्झाउन जाँदै दाई हात जोडे पर पछिको लडमा पो सम्झाउन गएछ पछि अगाडि लडमा माथि गएर यसले के भनेको यिनीहरूले म तँलाई माइती के माइती नेपालमा तँलाई केस हाल्छु भनेर ढाक धम्की दिएको साथीलाई त्यो पहिले बसेको साथीले त्यो प्रतिमाले एकैछिन त्यो प्रतिमाले चाहिँ उसकोमा गएर बसेकै होइन भन्नु तपाईँले होइन उसले अनि तपाईँले हो भने होइन त्यो होइन भने चौकीको दिनमा चाहिँ त्यसले किन होइन हो भने त तर माथि गयो होला तपाईँले थर्कायो होला थर्काएको बेलामा उसले मलाई मार्छ भन्छ उसले होइन चौकीको दिनमा चाहिँ होइन भनेदेखि तपाईँहरूले किन
भन्न सकिन्छ किन बीचमा के मोबाइल नमिल्यो त यहाँ तोसँग आको हो यो तोसँग न म 9 गते देखि मसँग पनि तोसँग आको हो 9 गते को कुरा सोधेको छैन नि त 9 गते कुरा सोधेछ ठीक छ तपाईहरु 6 गते कुरा सोच्छस् भने हिन्छौ कि म त्यहाँ सोध्न त हो कि हैन भनेर त्यो तपाईको साथीले गएर त्यहाँ मसँगै बसेको हो भनेर भनेछ फोनबाट भनेको छ हो मसँग त्यो दिन बसेको भने पुलिसले पनि ल ठीक छ त साथीको म त गएर फोन लगाम न त उला उला फोन लगाम फोन लगाम खै के छ मोबाइल पनि आको छैन बर्थडेमा चाहिँ आको छ अनि 7 गते त्यो पुलिसको अगाडि अनि त्यसले भने हो म आको छु भने हैन तपाई गएको चाहिँ कहाँ हो भन्नु न पहिला त्यही गएको हो के त्यही गएर साथीकोमा त्यही प्रतिमाकोमै प्रतिमाकोमै गएको उनीहरूले त्यहाँ गएर धाक धम्की दिएको धाक धम्की दिएपछि जोसुकै पनि डर लाग्छ नि मान्छे कुनै पनि दिएको हैन मलाई त त्यस्तो गर्छ मान्छेले झन् के गर्छ तोसँग आग्रे भने हामीले चाहिँ सल्लाह के पहिला के सल्लाह मैले सुनेको छ तिमीसँग आको रे हो कि भएन भने हामीले सोधे राम्रै सोधे राम्रै मुखले भन्या हो ल फोन लगाउनु तपाईको साथीले लाउड स्पिकर गर्नु लाउड गर हो कि होइन यहीँबाट प्रश्न भयो यही म फलान ठाउँमा छ तँ अस्ति म कहाँ आएको हो भने म त कहाँ आएको हो भनेर सोध त लु यदि हो भने राम्रै मुखले भने हो अब हेलो प्रतिमा मुङ्गाजोरी होइन मुङ्गाजोरी मिडिया रहेछ मलाई होइन तामाङ ए चोरङ्गिया होइन ओए नङा चोगल फस पाली नङा हाबो बेलर एलो कोटर आहा प्रो बिचुन नङा जितेले जिप चोगले चुरी छे दादे नङा नि जम्मन्जुर मिडिया रे मुला हैन ए छ गदि नङा छ गदि पहिले थोन मकु नङा चौकीर हाप नङा एलो कोटर हाइ मन नङा चौकीर निबा हैन रे चोगल जुन हार बिङा दा ल फोन काटि उले गर न ल गर फेरि अझै पनि गर हैन गरेर के बिच हुन्छ गल्ती होइन ऊ त्यहाँ हो उसमा होटेलमा अहिले के भन्यो त्यो तामाङ भाषाबाट के भन्यो उसले तपाईँले त बुझ्नुहुन्छ त्यति हो अनि म यस्तो मिडियम छ है यो म अस्ति यो फलानुको दिनमा म त कहाँ आएको हो भने त के अरे फोन ठपक्क काट त्यसले अरू केही पनि कुरा गरेन है उसको त्यहाँ होटेलमा बिजी चाहिँ माथि यो माथिल्लो फ्लोरमा चाहिँ हुँदैछ तल त्यही बस्ने काउन्टरमा चाहिँ बिजी हुँदैन त्यो काउन्टरमै बस्दो रहेछ हामी त्यहाँ होटेलमा गएर त्यसको खोज चिया पनि खाएँ त्यहीँ उहाँले के भन्नुभएको थियो तपाईँलाई त्यहाँ आएकै होइन भन्यो मसँग आएको छैन दाइ इज्जतको लागि भनेपछि त अनि तपाईँ कहाँ जानुभएको थियो त क्लियरली भन्नु पाउनु नि यसले फोनै उठाएन कि होइन उसले फोन उठाएन त यहीँबाट प्रश्न भयो त त्यो उसले म त्यहीँ गएको यिनीहरूले त्यहाँ गएर मलाई पछि भनेको थियो होइन मलाई हेर मलाई धाक धम्की यहाँ सुन्नु न मलाई धाक धम्की दिएर मलाई यिनीहरूले के भनेर गएको छ मलाई यस्तै त मलाई तपाईँहरू मात्र जिति नहुनु तपाईँहरू त्यहाँ गएर तपाईँहरू त्यसले पनि धाक धम्की दिएर म माइली सेरमा तँलाई निवेदन हाल्छ चिटी हाल्छ तैसँग राखेको छ भनेर भनेको यिनीहरूले अनि उसले डराले पनि भन्न सक्यो होला छैन अनि खोजेर म गएँ त यो कुरा चाहिँ यसले कुरा निकाल्नु भयो यो ठिक छ त्यो पनि राम्रै कुरा गरौँ न त्यो भनेको चाहिँ पहिला असलीको सोच पछि चाहिँ हामीले त्यसलाई भन्यो हो त्यसलाई पछिको लडमा जाँदाखेरि त म त्यहाँ थिएन नि त उसले ठिकै भने म त्यहाँ थिएन नि त अनि चौकीमा आउनुभन्दा अगाडि कहाँ गएको थियो त लु भन्दा त्यही गएको थियो त्यो म त्यसले छैन पछि पो तपाईँहरू गएको बेलामा पो त्यसले छैन भनेर पो मलाई पनि भनेको थियो उसले पछि लडमा आएको थियो मलाई एसएमएसमा गरेको थियो होइन फेसबुक कुरा गरेको होइन आएको थियो त्यसले दसमले दाई आएकै छैन मान्छे मेरो पनि होइन त्यसको अथवा केटा रहेछ होइन त्यसकै बर्थडेमा चाहिँ आएको रे है यो गएको रे त्यसले सिधै पनि अनि त्यो आशाले पनि राम्रै कुरो गरे त्यो आशा भन्ने पनि त्यही काम गर्छ नढाटिकन बोल्नुहोस् है तपाईँ कहाँ जानुहुन्छ गएको हो उसले होइन उसलाई मैले म पहिलोचोटि जाँदाखेरि हो भने होइन उसले पनि म पनि गएकै हो तर लास्टमा म त्यहाँबाट आठ कदबाट निस्क्यो नि त्यहाँबाट जब निस्केपछि उनीहरूले मैले भन्दा भन्दा तिनीहरू त्यहाँ जाने तँलाई जसलाई पनि धाक धम्की दिने मसँग को कसको पहिले कन्ट्याक्टमा छ त्यो तँलाई सब धाक धम्की दिने तिमीहरू सब मिले हल तिमीहरूलाई मैले सेरमा निवेदन हालेर मुद्दा हालेर सबैलाई तान्छु हाल्छु झेलमा भनेर यिनीहरूले त्यसले भनेर मसँग अहिले छैन पहिले थियो योभन्दा अगाडि अहिले मसँग छैन भनेर उसले मलाई भन्यो होइन उसले मलाई भन्यो मसँग अहिले छैन सिधाको कुरो सिधै भनेर मलाई म्यासेज गऱ्यो उसले होइन उसमा फोन गरेँ होइन त्यो म्यासेन्जरमा
मैले सिधै भन्यो तिमी कहाँ छौ रे म यो यो भएर यो यो ठाउँमा छ मलाई तिमीले तिमीसँग हो योभन्दा अगाडि थियो तर म तिमीसँग छैन भन्दाखेरि ल ठिक छ जे होस् तिमीहरूको काम राम्रो गर म पहिले आयो तिमी मलाई चाहिँ अहिले तिनीहरूले आएर धाक धम्की दियो मैले छैनै भनेर छैनको छैनै भनेर पठाएको छु भनेर उसले पनि भनेको थियो मलाई त्यति होइन त्यही त छैन त भने होइन यो भन्दा अगाडि पखन तिमी मात्रै बोले के तिम्रो पनि मलाई राम्रोसँग बानी कस्तो छ तिम्रो जिती कस्तो छ मलाई राम्रोसँग थाहा छ तिमी चौकीमा आउनुभन्दा अगाडि त्यहाँ पुगेकै छैन भने उसले दसमलाई दाई आएकै छैन तिमीलाई इज्जतको हाम्रो इज्जतको लागि भए पनि उसले एकचोटि आएको छ चाहिँ तपाईँहरूले पनि फोन गरेर हेर्नु नि त लु न भाइ आएको छ चाहिँ भनेर अनि त्यसको केटा पनि स्वयं त्यसको केटा पनि त्यहीँ सँगै बस्छ त्यो केटा चाहिँ त त्यसको प्रतिमाले त हान्नै लाग्यो नि हिँड्नै लाग्यो केटाले फटाफट गरे मैले त राम्रो कुरा गरे भने त्यही हामी हाम्रो भाइ नगर प्रतिमा केटा सँगै बस्दैन हामी क्लासमेट छौँ अहिले भर्खर कोठा जाने हो किन जान्दा अर्का अनि तिमी किन बिचमा प्याज हामी राति वहीँ कोठामै पुगेर आउने हामी हामीलाई थाहा हुँदैन राति चाहिँ मटन कुरो रुममा चाहिँ होइन र होटेलसम्म चाहिँ पुगेको रे भनेर यस्तो अनि यो यस्तै जित्यो कि यिनीहरूको तपाईँहरूको भनाइ चाहिँ के त उहाँ कहाँ चाहिँ जानुभयो होला त त्यो दिन कहाँ जानु हामीले सोधेको त्यो कहाँ गयो अब मैले भन्दैछु त त्यही गएको हो म जिती गर्नु पर्दैन दाइहरू तपाईँहरूले मेरो बेचेत गर्न खोजेको हो ठिक छ ल बरु ट्याक्सीमा लिएर गएर भने त्यहाँसम्म पुऱ्याइदिन्छ ल जान्छस् न मेरो धेर बेचेत गर्न नखोज यदि गर्नै छ भने त्यो दिन किन गरेन त्यो केटा आएको दिन लान मिल्छ हामीले उसलाई त्यहाँ रुमसम्मै रात परिसकेको थियो त्यतिखेर गाडी पनि भेटेको पनि थिएन होला सायद केमा गयो होला त नभए साढे दस भएको भनेर फेरि साढे आठ भन्दैछु झन् कसले भनेको म सभा सात बजी कोडाबाट निस्केको सभा सात बजी निस्केको मैले बस तिन के अरे पुल बजारको बस भेटेको मैले कुन पुल बजार पुल बजारको बस तिमी पहिला नराटी घरबाट तिमी ग्यास फ्याक्ट्रीमा भेटेको होइन त्यो उसको कामी बस्ने घरको त्यो दाइले त्यो दिन त्यो बेला पनि बङ्गुरको मासु लिन जाँदाखेरि म माथिबाट त्यो घिउ पानी लिने धाराबाट म त्यो धारामा पानी थापेर त त्यो दाइ मैले तपाईँ मलाई तपाईँले मासु लिन्छ भने होइन सुँगुर फर्ममा माथि उसमा नालाको सुँगुरमा म त्यहाँबाट गएको हो म त्यहाँबाट गएर म फनक्कै फर्केर म रुममै आयो रुममा आउँदाखेरि मलाई सोध्थ्यो मलाई यसले यसरी धाक धम्किनु योसँग आज म एक बज्दैन दुई बज्दैन मलाई जहिले पनि मार्छु काट्छु भनेपछि म हिँड्छु भनेर म हिँडेर म त्यो दिन त्यहाँ आएको हो म त्यहाँ आउँदाखेरि बाबा तिम्रो यही जिती हो कि तिमी त्यहाँ गएकै छैन भनिरहेछ तपाईँहरूले किन गएको छैन भनेदेखि यस्तो कुरा त्यतिखेर चौकीमा केटा पनि ल ठिक छ केटा पनि आयो ल हस्पिटलमा तिमी त्यो केटा किन भेट्यो ल भन्नु कसले भनेको म हस्पिटलमा केटा र म गएको भनेर के प्रमाण छ त्यहाँबाट तिमी त्यो केटाले त्यसलाई त्यो केटाले तिमीलाई तरकारीहरू किनेर पठाऊ हो कि होइन कसले भने त्यस्तो कुराहरू किन गरेको प्राय प्रत्येक मान्छे तिम्रो टोल छिमेकले पनि देखेको रहेछ त्यो मान्छे को त यसको हुँदा साथीहरू हुन्छ नि त्यहाँ मालक हुने साथीहरू अनि त्यो केटा को त असली भने अरे होइन यसलाई भन ए मेरो दाई हो गाउँको दाई हो चिनेको दाई हो त्यही भएर ऊ पुरौना हो भन्ने रे होइन अनि पुष्प यसको कान्छो मेरो कान्छो भाइ स्वयं यहीसँग बस्छ कि बस्ने बित्तिकै अनि कान्छो भाइलाई भने अरे कि त्यो टोलकोहरूले अनि तिमीहरूको दाई छ अरे नि यो हो फलाना भन्ने कहाँ हुन्छ त्यो बोले मान्छे सब झिगाउनु तपाईँहरूलाई अबदेखि हो हेर्नु म्याम एउटा आइपी मान्छे कोडाबाट निस्केपछि दुनियाँ थरी सबैले कुरा लाउन सक्छ होइन तर सबै मान्छे तपाईँले त तरकारी किन्दै गरे त्यो मान्छेहरू सबै झिक्नु त्यो केटी पनि त्यो केटा पनि त्यो भन्ने मान्छेहरू सबै झुटो नबोल्नुहोस् तरिकाले जिउन पाउनुहुन्छ आफ्नो ठाउँमा छ होइन तर झुटो चाहिँ नबोल्नुहोस् है म डराउँदिन होइन मैले भोगेको कुरा बोल्नुहोस् तपाईँ उनीहरूले हिउँ त आइमी तपाईँ अर्कैसँग गएको भए पनि म यो मनपर्छ भनेर भन्न पाउनुहुन्छ गएको भए म यसरी पनि आउने थिएन नि त म सिधै गएको भए गएकै भन्थ्यो नि म सिधै भन्छु आइमी मान्छे निस्केपछि जे पनि भन्ने रहेछ होइन टोलको मान्छे किन अगाडि भन्न सकेन म हुँदाखेरि चाहिँ ओचाङमा रङ जु मिडिया रे होइन हावा होइन असली रूपताजी अनि थिए ओमा थिए यति ज्याम असली निम्मा थिए केटा थिए हस्पिटल रूपता ज्यादा हस्पिटल भेटेकै छ लु ठीक छ हस्पिटल कुन हस्पिटल हापा हस्पिटलले तरकार बजार हामी त्यहाँ पछि पनि भयो
कहाँ सत्य सही थे अनि थे नि असल त टिक टिक रुबिनजी के नन्द बाबा बिला तिमी चुप लाग्ला म पनि अब किन अगाडि भने कि हो अ थे नि फोनमा बिच बुढा बुढा बिच किन आउ के चुप चुप अ हेमन तेरम द तेरम थे द खेतीकै मान्छेले पनि आरोप लाउनु पर्दैन लु लिएर आउनु यहाँ अनि म पनि जान तयार छु लु तपाईँ चाहिँ बचेर जे पनि बोल्न पाउँछ लु लिएर आउनु लु त्यो बेला किन तपाईँले देख्दाखेरि किन भन्न सकेन मलाई लिएर आउनु लु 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 लिएर आउनु लु लु लिएर आउनु उहाँलाई बोल्न दिनु न उहाँलाई बोल्न दिनु भन्नु लु के पागल तपाईँलाई पनि लु तपाईँलाई पनि यहाँ सुन्नु भाउजू तपाईँलाई पनि दुनियाँ थरी गाउँको टोलको मान्छेले जोसँग हिँडेको भनेर मान्छेले भनिरहेछ तर पनि हामीले मैले पनि के मेरो भाउजू यसरी हिँडेको छ भनेर तपाईँलाई भन्ने हो हो मेरो पनि प्रमाण लिएर आऊ लु त्यो केटा पनि झिकेर लिएर अबदेखि सबै झिकेर लिएर म पनि छोड्दैन नि त लु ठिक छ तपाईँहरूले मलाई सब प्रमाण जुटाएर म जान गरेँ भने म जान तयार छु होइन तपाईँले अघि त हस्पिटलै गएको छैन भन्दै हुन्छ नि त हस्पिटलमा देख्ने मान्छे त बोलिराख्नु लिएर आऊ न भन्दैछु त म त भाउजूलाई लु लिएर आऊ लु के छ के कसो त लु के को दुनियाँ छोरी गरेर तपाईँले पनि देखेको कुरा भन्नु नि यहाँ हेलो हेलो सिस्टर उहाँलाई त्यो हस्पिटलमा देखेको हो तपाईँले कोटोबाट निस्केर हस्पिटल पुगेपछि चाहिँ मलाई तल त्यो औषधि पसलमा राख्यो अनि पछि एकछिनपछि केटा आयो केटा र त्यो औषधि चाहिँ माथि गएको हो त्यो चाहिँ त्यो माथि चाहिँ के भयो मलाई थाहा भएन ए भनेपछि त्यो केटा चाहिँ अनि तपाईँले सोध्नु भएन त को नानी हो भनेर सोद्धाखेरि हाम्रो गाउँकै चिन्ने दाई भनेको त्यतिखेर मलाई ए अनि उहाँले हो तरकारी किनिदिएको गरेको चाहिँ उहाँले हो अनि तपाईँले त किन होइन भन्नुलाई बिना भाइ तपाईँले होइन अनि किन चाहिँ तपाईँले चाहिँ होइन भनेर भने त तपाईँलाई त देखेको मान्छे खुद रहेछ त किन होइन भनेर यहाँ सुन्नु म्याम म सबै कुरो बताउँछ हस्पिटल म नगएको होइन म हस्पिटल गएको थियो तर केटा होइन हाम्रो गाउँको चिन्ने दाई भन्यो कि त्यतिखेर चाहिँ अहिले मैले आफ्नो चिन्ने दाई होला भनेर मैले त्यतिखेर वास्तै गरेन अनि पछि बुढा चाहिँले त्यो एकचोटि उसमा भेट्दाखेरि यो केटा तपाईँले चिन्नुहुन्छ भनेर एकचोटि सोध अनि पछि दाइले केयरको ऊ गर्दाखेरि यो मान्छे हाम्रो गाउँको होइन पाँच कालो भने त्यो त्यो केटालाई जेस उहाँहरूले त्यो उहाँको श्रीमानहरूले जुन शङ्का गरिराख्नु भएको थियो त्यही केटालाई तपाईँले उहाँलाई हस्पिटलमा देखेको होइन भेटेको ओके ओके हुन्छ अलिकति के थियो त तपाईँले हस्पिटल गएकै होइन त्यो केटासँग भन्नुभयो त्यो केटासँग गएको होइन म सिधै कुरा गर्छु म बिरामी भएर त्यो थलाम बसिरहेको थिएँ यसलाई मैले पहिले यसलाई पैसा मागेँ होइन पहिले भाउजू तपाईँसँग पैसा भन्थ्यो भन्दाखेरि मसँग 200 पैसा छैन भने होइन अनि यसलाई भने मसँग पनि पैसा छैन जेवनलाई गर्नु भने होइन अनि मान्छे त्यहाँ म पार्टीहरूमा पानी जमेर मेरो कस्तो घर बसिरहेको छ होइन अनि म रात दिन बिराम भएर म ढलिरहेको थियो मैले अनि के भने त्यो दाईलाई होइन मेरो उनीहरूले मैले शङ्का गरेको उनीहरूले मलाई जहिले पनि त्यो दाईले मलाई त्यहाँदेखि मलाई शङ्का गरेको छ भाउजूले मैले त्यो दाईलाई के भने दाई मलाई यस्तो त भयो मलाई 5,000 पैसा दिनु होइन म तपाईँलाई फिर्ता दिन्छु मेरो काम अनि मैले भाउजूले चाहिँ मैले भाउजूलाई लिएर गएको होइन तर भाउजूले चाहिँ मलाई अपराध कुरा बोलिरहेको छ त्यो केटासँग त्यसलाई मुनि राखेर म माथि गरेँ कहिले त्यो गरेँ त्यसलाई मैले भाउजू पनि लिएर गएको हो म माथि त्यो पैसा तर तपाईँहरूले के भनेको थाहा छ अनि अस्ति ऊ यहाँ आएको केटा पो भनेको त मैले यहाँ आएको केटा त चिन्छ त्यो भएको चौकीमा आएको केटै भन्दैछु त अनि हो चौकीमा आएको केटा भन्नु नि त किन त अनि यो पाँच खालको केटा भनेको मान्छे को नचिनेको मान्छेहरू उसमा 5,000 चाहिँ कसरी माग्यो यहाँ सुन्नु न म भन्दैछु त मसँग होइन टिकटकमा बोल्ने थियो होइन दाई भनेर म राम्रै मनले बोल्थ्यो अनि ल ठिक छ तँलाई समस्या भने दिन्छु
तिम्रो नभएको बेला मलाई दिनु भने हैन ल भनेर मैले त्यही कुरा अघि किन तपाईले हो म हस्पिटल जाँदा यस्तो यस्तो भएको भनेर किन नभने अघि सम्म जाने म हस्पिटल गएको हैन अनि अनि भौजी प्रमाणले हरेक कुराको प्रमाण खोज्दै हिँड्छ मान्छे अनि भौजीले अनि यहाँ के भन्नुभयो त अनि उसले अनि मुनि राखेर म माथि गएको र उसको केडा भनेपछि मलाई रिस उठ्यो त अनि मैले त त्यो केडाको फोटो लिएर त्यो केडासँग हिँडेको प्रमाण लिएर आऊ भन्नु कस्तो हिँडेको प्रमाण अनि खुद देख्ने मान्छेले बोलिरहेको छ तपाईँलाई हरेक कुराको मान्छेले एभिडेन्स खोज्दै हिँड्छ अनि हिँडेको भन्दा होइन तपाईँ हिँड्यो ठिक छ त तपाईँ सफा मनले हिँड्न पनि सक्नुहुन्छ हिँड्ने बित्तिकै तपाईँलाई ए त्यो उसैसँग लाग्यो भन्ने कुरा म पनि मान्यता राख्दिनँ तर तपाईँको कुरा नै बाज्यो क्या यहाँनिर तपाईँले सुरुमै होइन त्यो मान्छे हो मैले हस्पिटल लिएर गएको हो यस्तो यस्तो कारणले गर्दा लिएर गएको हो भन्दा त सकिहाल्थ्यो नि कहाँ गए म गएकै छैन प्रमाण लिएर आऊ भेटेकै छैन किन भने किन भने मैले त अब उसले त्यो केडा भनेपछि मतलब तिमीले त अर्कै अस्तिदेखि नै मलाई उसले अर्कै केडा भनेर थियो कि मलाई कुन चाहिँ अर्कै केटा घरिघरि नघुमाऊ तिमी घरिघरि कुरा घुमाउँदो रहेछौ यस्तो कुरा घुमाएर चाहिँ पार लाग्दैन नि फेरि मैले झन् एउटा बहिनी भनेर होइन एउटा सत्य उसलाई पीडा परेको छ भनेर म त्यसरी कुरा गरिरहेको थिएँ तिमी आफै कुरा बाज्ने कुरा गरिरहेको छ तिमी हस्पिटल कुनै केटासँग जानै नहुने भन्ने होइन तर गएको कुरालाई त एक्सेप्ट गरेर यसरी गएको हो भन्नु सक्नु पऱ्यो नि त क्लियर गर्न सक्नु पऱ्यो नि त तिमी अघि कुरा निकाल्दा त तत्तर्क्यौ त पुरै अनि म गएकै छैन भनेर अनि ऊ एकासी नै राम्रो मनले तिम्रो साथ के राम्रो नराम्रोको कुरै होइन नि जसले जे भने पनि तिमीलाई अहिले यसरी जसरी एक्सप्लेन गरेको थियो त्यही बेला भन्न सक्दैन त तिमीले अघि त म कहाँ गएको केटासँग प्रमाणले हरेक कुरा प्रमाण खिच्दै हुन्छ तरिका हुन्छ त्यसो भए त अब तिम्रो कुरा कतिवटा चाहिँ पत्याउने त तिमीले अहिले भर्खरै त घाँट्यौ त्यसो भए त तिमीले अघि भनेका कुराहरू पनि त झुटो हुन सक्छ ल झुटो भएको भए सबै कुरो मेरो झुटो भएको भए मेरो ठाउँमा तपाईँहरू आएर बस्नु बहिनी बनेर बस्नु लु सक्नुहुन्छ तँ किन पहिलाका तिमीहरू किन छ दुई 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 तिन वर्ष लपर किन भागे त नभए अब त्यो भनेको त अब बिहे गरेँ होइन लप पऱ्यो त्यहाँदेखि पो थाहा भए भयो क्या त आफूले तिमीलाई मैले पहिल्यै बिहे गर्न बहिनी बिहे अहिले नगर तिम्रो पढाइ पुगेको छैन पढाइ गर बरु राज खुसी छ भने पछि मागेरै बिहे गरौँला तिमीलाई भने हो कि यो कुरो लो भन् तिमीलाई यो कुरा भने हो कि होइन भन्दा भन्दै पनि लुत्त भागेर गए ल ठिक छ अब बे गरिदिनु पर्ने त कर्तव्य हो भनेर बे पनि गरिदियो अनि उनीहरू राजकोसीसँग मास्तिर आयो मास्तिर आएर पनि मजाले बस्यो अहिले यो कुरो एक्कासी हो भयो यो कुरा भेटेको केटा भनेर हामीले चाहिँ पहिला मैले भन्दा नि अब त्यो सालहरूले पहिलादेखिसँग गरेको रहेछ म त मैले वास्तव पनि गरेन अनि दाइले भन्नुभयो एकचोटि यहाँ फोटो लिएर जानु अनि पुष्पसँग छ भने पुष्प चाहिँ म फोटो चाहिँ अनि अब मसँग त फोटो पनि छैन केही पनि छैन अनि पुष्पले देखायो यो केटाको भनेर पुष्पले सोध्यो अनि यसले दाइ भन्यो दाइ पनि भन्यो होला छिमेकमा होला दाइहरू होला भने मैले मनमा त सोच्यो ए पहिला तपाईँलाई दाइ भनेर चिनाएको दाइ भनेर राम्रो मनले बोलिरहेको थियो त त्यो मान्छे फोटो लगे ल्याएर दिए कि होइन दाई यो मान्छे तपाईँहरूको दाजुभाइ हो रे नि त अरे कहिले भने हो यो होइन त्यो केटा चाहिँ पहिला जुन पहिलादेखि गेस गरेको केटा चाहिँ त्यतिखेर चौकीमा फेला पनि पऱ्यो कि होइन त्यसपछि झन् पछि पछि त झन् यो हाम्रो यो अहिले जुन जेठान माइला जेठानको बुढी हो यो चाहिँ हस्पिटलमै देखेको भन्ने कुरा पनि गर्नुभयो अनि खास त्यहाँबाट केही कुराहरू चाहिँ त्यो केटासँग गरेको हिसाबमा चाहिँ मैले पनि केही गाली बोली चाहिँ मैले गरेको हो सिधै कुरा हो यसले कुरा चाहिँ बुझेन होला सायद होइन गाली पनि त्यहाँदेखि गरेको हो कहिलेदेखि गरेको थियो थाहा छ के टिकटकहरूमा अलिकति गाली बोरी कहिले गरेको थाहा छ जब त्यो बच्चा जन्मिएकोदेखि गरेको मलाई याद छ तपाईँ पनि मलाई त्यसरी गरेर हिँड्छ भने यहाँ सुन्नु तपाईँलाई पनि मैले बारम्बार केटीसँग सुतेको अहिले दाइको अगाडि भन्नु पर्दाखेरि केटीसँग सुतेको नराम्रो नराम्रो सामानहरू पनि मैले खल्तीमा भेट्दा पनि छायो छाएर हिँड्यो भने हुँदो त म बिरामी हुँदाखेरि पैसा माग्दा पनि भाउ न त मलाई दाइ भाउ बुझ्नुले पैसा दियो न त यसले दियो त्यसपछि मैले यो दाइलाई माग्नु तपाईँ पनि मेरो बुढा त हो नि पैसा नभए पनि त के गरेर त भन्न सक्थ्यो होला नि तिमीले जेसु गर मलाई मतलब छैन भनेको हो कि होइन अनि मैले त्यो भएर मैले त्यो दाइलाई मलाई 5,000 पैसा दिनु दाइ म भएको बेला तपाईँलाई दिन्छु भनेको हो किनभने जब म डिस्कस भयो एउटा सालहरूसँग यता सबैसँग डिस्कस भयो एकचोटि म होइन त्यही केटाकेटीको बिचमा त्यसपछि मैले सबै कुरो छोडेको जब मैले त्यसपछि म एक कुरो घरमा श्रीमती हुँदा हुँदै बच्चा हुँदा हुँदै अर्कोसँग लाग्नुपर्छ
त्यो भएपछि त एउटा मलाई पनि बाध्यता त भएर पनि मलाई त्यो पैसा त्यतिखेर खर्च पनि माग्नु पर्ने मलाई खर्च नै त मैले पनि एउटा बाध्यता त भयो नि त मैले पनि पैसा माग्नु पर्ने पैसा माग्न अर्का मान्छे उसले गल्ती गर्यो भने फेरि आफू पनि गल्ती गर्न जाने हो त गल्ती गरेको होइन नि त उसले मलाई मैले भन अघि फोन गरेको होइन अघि फोन गरेको भाउजूले मैले पैसा माग्दाखेरि तिमीले अथवा भाउजूलाई छैन भने होला उसँग पैसा नि नहोला अनि त्यही भए त दाइहरूसँग माग्नु पर्छ नि त हामीसँग नभए आमा बाउसँग माग्न सक्थ्यो अनि आमा बाउलाई पनि कहाँबाट आउँछ आमा बाउको पनि के पैसा छ आफ्नै घरभित्रको मान्छेसँग माग्छ बिरामी हुने बेला मलाई मागेर मसँग पनि थिएन योसँग पनि थिएन मैले त्यसको साथीहरू राफिकोहरूसँग को को मोबाइलहरूसँग छ होला अनि साबडी गर्नु भनेको थियो मैले भनेपछि केही न केही त सम्बन्ध थियो नढाडिकन बोल्छ होइन सम्बन्ध केही थिएन दाई भनेर बोल्थ्यो होइन अनि उसले पनि राम्रै मनले हुन्छ तिमी बिरामी भएको भए दिऊ न तिमी पनि होइन तिमीलाई पनि खर्च चाहिन्छ मलाई पनि चाहिन्छ नि भोलिको दिनमा यस्तो आपत भनेको जसलाई पनि चाहिन्छ तर म दिन्छु मलाई पनि भएको बेला फिर्ता गरेर दिनु नि त तिमीले अरे है ठिक छ भनेर मैले 5,000 पैसा सापट गरेर मैले खुद भाउजूलाई पनि लिएर गएको त्यो पैसा लिन जाँदाखेरि होइन अनि भाउजूलाई पनि लिएर गयो भाउजू पनि गयो हस्पिटलमा अनि ऊ दाई त्यहाँ पैसा पुऱ्याउन आएर हो माथि भाउजू र म पनि थियो ऊ दाई पनि माथि आएर पैसा दिएर ऊ मेरो त काम छ काठमाडौँमा होइन त्यो के विदेश जानको लागि भाइजूहरूलाई पासपोर्ट एप्लाई गर्नुपर्ने छ भनेर ऊ गयो होइन अनि उसले तरकारी सरकारी त्यो फटा हो मलाई तरकारी त किनेको छैन अब जे कुरा पनि तपाईँ त फटा भन्नुहुँदो रहेछ तपाईँको अघि यही कुरा पनि फटा भन्नुभयो अहिले अब त्यसलाई एक्सेप्ट गर्नुभयो फेरि तरकारी किनेको तरकारी किनेको त म सत्य कुरा गर्छु होइन होइन त्यो हस्पिटल पैसा दिने काम चाहिँ म यो सबै ऊ छ होइन म सबै अगाडि भन्छु होइन पैसा सबै त्यो पैसा ल्याएर मैले त्यहाँ हस्पिटलमा चेक गर्दाखेरि मलाई के देखायो होइन पाटे घर पानी जमेछ होइन पानी जमेछ 5,000 मलाई ठिक्क मात्र 4,500 गयो मेरो खर्च होइन 500 बाँकी भयो म रुममा आयो रुममा आएर मैले औषधि प्रयोग गरेँ खायो होइन मलाई बिच ठिक भयो मैले त्यो पैसा पछि फिर्ता गरेँ उसलाई होइन कसले कमाएको पैसा फिर्ता त्यो म आफैले कमाएको पैसा फिर्ता गरेँ म आफैले माला ल्याए उनीहरूको पैसा किनेको पैसा थापेको कहाँ कहाँ पुऱ्यायो कति थापे लु भन्नु लु त्यो तपाईँहरूले हो पैसा उहाँले लिएको पनि होइन भन्दै हुनुहुन्छ त तपाईँहरूले त उहाँले काम गरेको पैसा भन्नु पहिले होइन होइन मैले भन्न खोजेको तपाईँले काम गरेको महिना पछि उसले लिन्थ्यो भने अनि उसले लिएको किन बोलेको लु ठेकदारले फोन गर्नु यस्तो तपाईँले फोन गरेर मलाई यसले 10,000 पैसा लिन्छ अरे होइन भनेपामा पुरानो आचार लट्ठी छ लट्को त आफैले ल्याऊ हो नि त पहिला लटको लिएको त सधैँभरि त लिएको होइन रहेछ नि त अनि म लिन जान्छु भनेर होइन पैसा चाहिँ आफ्नै हातले लिएको होइन दोस्रो लटको चाहिँ उसले नै 10,000 आफ्नै हातको पडा पैसा हो मैले लगेको हो तपाईँ पैसा नसोधेको ठेकदारबाट मैले पैसा लिएर गएको हो नढाडिकन मैले लगेको पछि पछिको लटमा सोधे हो कि तिमीले त्यो पनि कराईमा पकाएको त्यो काँचो आधी काँचो भात खाइ ठिक छ अब पैसाको पनि ठुलो कुरो भएन मेन भनेको अघि उसले भनेको छ कि उसलाई चाहिँ हिंसा भयो त्यहाँ पटक पटक तपाईँले कुटपिट गर्नुभयो गाली बेइज्जती गर्नुभयो पटक पटक कराउनु भयो खालि कुट्छु मार्छु मात्रै भन्नुभयो त्यही भएर ज्यान बचाउनको लागि म निस्केर हिँडेँ भनेको छ हो त्यो गरे हो त्यो गलत हो नि फेरि सङ्घ गरिसकेपछि अलिकति के गरे केटीसँग भनौँ के भनौँ होइन म घरबाट आउँदाखेरि खुद मैले यसको ज्याकेटमा मलाई कभर धुँदाखेरि सबैको अगाडि भन्दाखेरि प्रयोग गरिसकेको सामान मैले खल्तीमा भेट्यो होइन तँ किन यस्तो भएको भन्दाखेरि घर भेटिन मलाई के अरे तिम्रो त दिदी बिरामी भएको थियो भनेको थियो आएको थियो बिसेक भइरहे यसको दिदी बहिनी छैन होइन म सत्य कुरो बोल्छु अनि मेरो मनमा न दिदी पनि कोही आयो कि आफ्नो बन्ने भनेर मैले खोइ होला म हिजो भर्खर गाउँबाट आएको छु म सोध्छु नि भन्यो अनि सोद्धाखेरि दिदी के दिदी हाम भाउजूहरू पढ्ने दिदी रे होइन उसले अनि भाउजूहरू पढ्ने दिदी भने मैले चुचुप लाएरै बस्यो फेरि दिउँसो मलाई कपडा फुकालेर दियो कि धोएँ भनेर
कपड धुँदाखेरि मैले सबै त्यस्तो सामान भेटेँ होइन मैले सोधेँ किन यस्तो गरेको तिमीले तिम्रो लागि भनेर म गाउँमा ऋण गरी गरी यसको लागि भनेर मैले ऋण गरेर समूहमा पैसा पुऱ्याउन गएको थियो ऊ चाहिँ कोणामा बसेर होइन त्यस्तो काम गरिरहेछ मैले गरेको हो होइन एउटा कुरा जुन त्यो मेरो साथमा कोहीहरू गल्ती हो नि त त्यो किन त्यस्तो गलत गर्नु मैले यस्तो छ साथीहरू छ तिन मैले सिआरै गरेर चाहिँ मसँग सेयर गर्छ अनि मैले भनेको कराउँछ जान्छ अनि मैले लास्टमा मैले तँलाई सेयर गरेको त हो नि भन्छ सेयर गरेर भनेर हुन्छ तैँले अनि तिमीले त भन्छ लु जान्छ अनि मैले तिमीलाई त्यहाँ मार्नु भएन काट्नु भएन मैले तिमीले त्यस्तो गरेँ त्यो कुरा चाहिँ कुरा नगरे त्यस्तो हो कि मैले होइन न मेरो बुढा सुध्रिन्छ कि होइन भनेर मैले ठिक छ तपाईँले भनेको पनि जस्तो अब घर घरको कुरा माइतीमा नपुर्याउँ भन्ने भयो होला ठिक छ त्यो त्यो कुरालाई मैले एक्सेप्ट गरेँ होइन त्यो पछाडि उहाँ चेन्ज पनि हुनुभएको छ अथवा त्यसरी केटीसँग लाग्नु भएन रहेछ त्यो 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 त अब मलाई थाहा छ यता सुन्नु है अब यता सुन्नु है अब मैले भन्न खोजेको चाहिँ उसले गलत गर्यो भनेर आफू पनि गलत बाटोतिर हिँड्ने होइन नि त गलत बाटोमा गएको होइन नि त मैले पहिले पैसा खोजेको मैले उनीहरूलाई पनि मागेको उस हाम्रो दाई भाउजूले पनि मागेको त्यो पैसा दिएको भन्दा बाहेक अरू केही पनि सम्बन्ध छैन त्यो छैन त्यस्तो सम्बन्ध केही पनि छैन यिनीहरूलाई स्योर हो स्योर हो भोलिको दिनमा भेटिँदैन त्यो मान्छेसँग म लु भेटिँदैन मैले सिधै भनिरहेको छु त्योसँग मैले त्यो पैसा मागेँ ऊ त्यो पैसा पनि फिर्ता गरेँ होइन पैसा पनि फिर्ता गऱ्यो अनि मलाई चौकीमा पनि उनीहरूसँग हिँडेको भनेर म त्यहीसँग पहिला गरेँ भनेर उनीहरूले घरसम्म गई गई मान्छे घर घर गई गई ल्याएछ अनि मैले चौकी म जाँदाखेरि यिनीहरूले किन त्यो चौकीको दिन चाहिँ किन भन्न सकेन भनेको हो कि मैले अघि सम्बोधन त्यो केटा चिन्दैन भन्ने मात्रै बोले हो भन्ने अहिले फेरि हस्पिटल मैले किनभने कोठामा तिर पनि पुऱ्याउन आएको रहेछ त्यो भन्ने मान्छे चाहिँ को त कोठा पुर्याउनु नै आएको छैन त्यो केटा मात्रै बाइक छ होइन त्यो मान्छेको पहिले म त्यहाँ पैसा पुऱ्याउन आउँदाखेरि हेलमेट चाहिँ हातमा लिएर आएको होइन तर बाइक छ कि स्कुटी छ त्यो चाहिँ मलाई थाहा छैन होइन घरै पुगाइदिएको तर त्यो सब अपराध कुरो मलाई घरमा मैले पनि देखेको कुरा होइन यो पनि भनेको पुष्पले अब यता सुन अब यो डिस्कस नगरौँ होइन लामो समय डिस्कस गरेर पनि केही पनि हुँदैन यदि तपाईँको पनि कोही छैन बाहिर अब उहाँ पनि सुध्रिसके भनेर भन्नुभएको छ होइन भोलिको दिनमा त्यो गलत गर्नु भने चाहिँ फेरि त्यो चाहिँ तपाईँलाई कसैले पनि छोड्दैन है अब यता सुन्नु होइन त्यो हो भनेदेखि तपाईँहरू मिलेर अगाडि बढ्दा भइहाल्यो त तपाईँको पनि कोही छैन उहाँको पनि कोही छैन भन्ने तर भोलिको दिनमा त्यस्तो अपराध तपाईँले पनि गर्नु भएन उहाँले पनि त्यस्तो गर्नु भएन ठिक छ यसमा तपाईँ मन्जुर हो तर म मन्जुर छैन किनकि मलाई यिनीहरूले यस्तो गरेर लान्छ तर घरमा पुगेपछि त यस्तो यस्तो हो त भालु सुधेर हिँड्छ भने तर मलाई अह मलाई म सिधै भन्छु मेरो माग के छ भने होइन म कस्तो खान्छु म कस्तो लाउँछु म कसरी हिँड्छु म त्यस्तै खुवाउँला म त्यस्तै लगाइदिउँला मेरो बच्चालाई होइन म पनि काहीँ लगेर मेरो बच्चालाई पनि बनाउन सक्छु उसको बुद्धि नआउन्जेलसम्म मै राख्छु म एक्लै पनि बस्न सक्छु भनेर म त्यति हो मेरो माग हेर्नु म बस्न सक्दिनँ तपाईँले अब यति भन्दा पनि अरू केही कारणै छैन होइन जुन कारणले गर्दाखेरि तपाईँले डिभोर्स गर्नु जस्तो अब उहाँले कुट्ने पिट्ने त मैले सुधार्छु भनेर भन्नु भनेको तिनीहरू गर्नु जति गर्नु पिट्ने र रक्सी खाने मान्छेलाई कहिले सुध्राउन सक्दैन म यति कुरा ग्यारेन्टी भन्छु सुन्न तिमीलाई एक थपट पिट्ने बित्तिकै यहाँ लेखेको कागज तिमीले जहाँसुकै अथवा चौकी यहीँ आउँदा पनि उसलाई कारबाही अनि मेन थिङ भनेको त माइती नजिकै छ नि माइतीलाई गएर भनेपछि त मैले आएर गर्न त माइतीले पनि सक्छ होला नि त एक चटकन मात्र लगाएपछि माइतीले सम्हाउन सकिन्छ तिमीलाई अब जे त्यो गल्तीहरू भयो म जे कानुन तपाईँ चाहिँ त्यसमा राजी कि नराजी मतलब उहाँलाई फेरि बोक्न तयार छु भन्दैछु बोक्न तयार उहाँलाई एक्सेप्ट गर्नलाई रेडी ल ठिक छ अहिले जे भयो भयो जन यो भन्दा चाहिँ बुढा पनि सर्छ त्यो सरी भन्नु त्यो अगाडि जे जति उहाँलाई क्राइम गर्नुभयो त्यसको लागि सरी भन्नु सरी कान कानसम्म सजाय पनि बोक्न तयार छु हातै जोड्छु म हो तर अझै पनि उहाँलाई एक्सेप्ट गर्नलाई रेडी होइन म हातै जोड्छु जे सजाय दिन मन लाग्छ त्यही दिँदा फेरि अब लगेर उहाँलाई कुट्नुहुन्छ म कुट्दैन अब फेरि त्यसरी गाली गलाउँछ यस्तो नाना थरी गाली गर्नुहुन्छ गर्नुहुन्न नि होइन उता फिर्केर सरी भन्नु सरी
मलाई बारम्बार पनि यस्तो गरे म बोल्न सक्दिन के हुँदैन भन्दैछु त म पनि बेरी गरेर बस्दिन मलाई एउटा छोरो भए पनि पुग्छ तिमीलाई पनि ल ठीक छ छोड्यो तिमी कहाँ जान्छ ल भन मलाई एउटा छोरो दे हैन मलाई मैले भनेको माग पूरा गर्दिन तिमी कहाँ जान्छ ल भन न पहिला अब म कहाँ जान म त्यो मेरो धुनमा मै बस्छु नि त म त्यो कोही संकेतसँग पनि बस्दिन हेर्नु तिमीलाई त्यतिकै त छोड्नै मिल्दैन केही गरे तिमी भोलि अथवा कन्नै बस्ला रे अथवा बेहनै गर्ला रे तिमी ज्वाइँ पनि बेहनै नगरिकन बस्ला रे तिमी फेरि अरूसँग शुद्ध जाला रे ज्वाइँ हामीलाई घाँटीमा तर त्यति भइसकेपछि त अब उसले जे सुकै ल्याएस उसले म समाउनु कुरा हुन्छ तिमीले पो त समाउँदैन के भनेपछि डिभोर्स चाहिएको तपाईँलाई म त बच्न सक्दैन मलाई यत्रो बेजेत गर्छु कि होइन मलाई गाउँ टोल सर पक्न तिमीलाई डिभोर्स चाहियो ल ठिक छ तिमीलाई डिभोर्स चाहिँदाखेरि अब ल ज्वाइँले स्वीकार त पनि तिमीलाई डिभोर्स चाहियो र डिभोर्स पनि दियो अनि तिमी कोसँग बस्छ तिमीलाई जिम्मेवारी नभइकन मान्छेले नभइकन तिमीलाई त त्यतिकै डिभोर्स कसैले पनि दिँदैन यार तिमीलाई जिम्मेवारी लिने मान्छे को आउँछ ल भन ल डिभोर्स अहिले ल दियो जिम्मेवारी भनेको यहाँ सुन्नु म डिभोर्स गरिसकेपछि होइन त्यही त डिभोर्स दियो त डिभोर्स दियो जिम्मेवारी डिभोर्सको लागि त साइन गर्ने जिम्मेवारी एउटा चाहियो नि त त्यो मान्छे लिएर आऊ ल अहिले भर्खर ल डिभोर्स दियो म माइतीबाट दियो ल तिमीलाई खुल्ला बाटो खुल्ला गरिदिन्छु ल हुन्छ मेरो लागि सहमतमा बोल्ने मान्छे कोही छ तपाईँले देख्नु भएको छ नभए त उही रहेछ अनि अर्को होला कहिले पनि म विश्वास गर्छ बारम्बार त्यत्रो वर्ष त छोड्छु रे त्यत्रो वर्ष भएन भने मैले विश्वास गरेर यति गर्दा पनि अझै डिभोर्स माग्नुहुन्छ भने चाहिँ तपाईँको कोही अरूसँग अफेयर छ कि भन्ने कुरा हुन्छ है होइन भने एउटा श्रीमान श्रीमती हेर्नु बे गरिसकेपछि होला उहाँको गल्ती उहाँले स्वीकारिसक्नु भएको छ बरु तपाईँले तपाईँको गल्ती स्वीकार्नु भएको छैन होइन तर पनि उहाँले गल्ती स्वीकारेर माफी मागेर बरु म रक्सिने पनि छोड्छु होइन सबै कुरा अबदेखि गर्दिनँ भन्दा भन्दै पनि तपाईँ अझै पनि डिभोर्सै मात्रै माग्दै हुनुहुन्छ भने चाहिँ समथिङ इज रङ मैले डिभोर्स बरु मलाई डिभोर्स नदिने भने एउटा कागज बनाएर पनि दिनु ल म त्यो पचाससँग बस्नु म राजी छु म तर म योसँग बस्न राजी छैन अब के गर्ने त तपाईँहरू अब एकछिन हामीले डिस्कस गर्ने समय पनि दिउँ तपाईँहरूलाई होइन अफ द रेकर्ड के गर्ने के भयो त सल्लाह के हो त तपाईँको मा के हो अब मैले त त्यही नै हो एक गल्ती भए म सिकार्छु एक दुई वर्ष लाग्यो भने मेरो चाहिँ अब जिन्दगी चाहिन्छ भन्ने कुरा तपाईँ फेरि उहाँलाई लगेर कुटपिट गर्नुहुन्न त्यस्तो गर्नुभयो भने त्यस्तो गर्दैन अर्काको छोरी फेरि तपाईँको खेलौना चाहिँ होइन नि लगेर कुट्ने गाली गर्ने त्यो होइन तपाईँ के भन्नु थाहा भएको थियो कि तपाईँले पहिले पनि त्यस्तो गर्न नपर्ने बाह्र पहिले भन्दाखेरि सुन्नु न मैले पहिले भन्दाखेरि पनि लु म गर्दैन तिमीलाई यस्तो हो उस्तो हो भन्ने होइन ठिक्क भन्ने अनि सबैको अगाडि बिच भित्रमा आएर फेरि त्यस्तै व्यवहार गर्छ त्यही कारणले हो कि म बन्न सक्दैन बरु मैले मैले यहाँ सुन्नु न बरु मैले के भन्छु भने म अरूसँग पनि कसैसँग पनि बिहे गर्दैन म के पनि गर्दैन बरु म बाबा आमा भएको ठाउँमा गएर बस्छु होइन म बाबा मम्मी भएको ठाउँमा गएर बस्छु म बरु कसैसँग पनि बिहे गर्दैन म बरु बाबा आमा भएको ठाउँमा गएर बस्छु मेरो बच्चा एउटालाई ल्याऊ म बरु तपाईँ काम गर्नु बाहिर होइन तपाईँबाट काम गर्नु म तपाईँसँग चाहिँ भन्नु सक्दैन मेरो बच्चाको म बरु म केयर पनि गर्छु तपाईँले सकेसम्म कमाएर पनि बच्चालाई हेरेर पनि दिनु होइन अलिअलि म पनि दिन्छु म पनि बरु माइतमै बस्छु म तर म बिहे गरेर पनि जाँदैन के भन्नुहुन्छ त तपाईँ तपाईँ दाइ म तरसँगै बस्न सक्दैन ल ठिक छ बुढोलाई अलग गरेर ऊ माइती आउन सक्छ भन्यो नि त त्यो पनि एउटा ठिक हो ऊ माइती आए पनि बुढो अलग बुढी अलग भएपछि त केटी मान्छेको जात हो हरेक मोड चेन्ज हुन्छ केही गरी अब ज्वाइँले त अब माइतीमा छ मेरो बुढी भनेर ढुक्क ऊ बस्ला अरे अनि केही गरी भोलिको पर्सिको दिनमा चाहिँ ऊ फुत्त फेरि अन्त गइदियो भन्दा माइतीको झ्याप्प यहाँ घाँटीमा उसको कर्तव्य हो कि होइन तिम्रो जिति नगर्नु बहिनी सक्सेस भने यो बच्चाको लागि हुन्छ या के गरी हुन्छ तिमीहरू दुईजना मिलेर बसेको राम्रो हेर माइतीको लागि चाहिँ यदि मिल्छ भने मिल्दैन भने
तिमीलाई डिभोर्स चाहिन्छ तिमीले भनेको छ ठिक छ तिम्रो जिम्मेवारी बस्ने मान्छे ल्याऊ ल बर छुटघाट पायो तिमीलाई यति कुरो भयो तर डिभोर्स पाउँदाखेरि मेरो बच्चा पनि पाउनुपर्छ मलाई तिम्रो जिम्मेवारी बस्ने ल्याउँछ होइन मान्छे म बाउ आमालाई पनि म एकताल फोन गरे अहिले छैन बाउ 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 आमाले जे जति भने म भन्दैछु त म बोर्ड डिभोर्स गर्छु मेरो बच्चा लिएर त म सँगै बस्छु नि तपाईँले उहाँले त्यत्रो गल्ती स्वीकार्दाखेरि पनि अझै डिभोर्सै माग्नु कारण किनकि मलाई होइन मलाई बारम्बार यस्तो भएपछि मलाई त्यत्रो वर्ष त भइसक्यो मैले सहारेपछिको अब यत्रो त भइसकेपछि त म बस्दैन भनेको मैले जबरजस्ती अब गर्दिनँ भन्नु भएको छ नि त गर्यो भनेदेखि त्यही बेलामा चाहिँ मलाई कारवाही गर्नु अथवा म जे भने पनि रेडी भनेर भनिरहनु भएको यस्तो त उसले अस्ति चौकिम पनि भनेको चौकिम भेट्यो अनि बाहिर सबै किन भेट्यो म भाउसँगै आएको भाउजूसँग पो त गयो दाजु दाजुभाइहरूसँग भेट्यो चौकीबाट निस्किँदाखेरि मलाई त्यस्तो भने होइन मलाई त्यस्तो भनेपछि मेरो मन एकदम मर्यो अबदेखि चाहिँ मलाई के न के चाहिन्छ भनेर म पनि हिँडेको हो हेर्नु यत्रो बेचेत भएपछि ठिक छ उसले अम्ला उठाउने बित्तिकै तिमीले दाई अथवा चौकी त्यही छ नि त त्यही चौकी मलाई यसले अम्ला उठायो फेरि पनि भन्न तिमीले एक वचन सक्नु थिएन तिमी चौकीमै थियो नि त भन्दा भन्दा नाम त छ नि तर के भन्नु तपाईँहरू चौकीमा के भनेको थाहा छ मलाई के भनेको थियो त मरे पनि चाहिँदैन बाजे पनि चाहिँदैन मलाई भनेर भाइर उहाँहरूले होइन ल ठिक छ यो निस्केपछि त अब केले चाहियो त त्यस्तो भनेपछि कसले फेरि फेरि भन्न मन लाग्छ होइन म एक्लै रहेछ त्यतिकै होइन त्यतिकै म एक्लै रहेछ भनेर म हिँडेको हो त्यहाँदेखि हिँडेको मलाई अनि म मार्छु काट म आउँछु सहमतिमा भनेर मैले फोन गर्दाखेरि पनि उहाँले मार्छु काट्छु धाक त दिएपछि लास्टमा तपाईँलाई म अब भएन तपाईँ निस्केर तिमी निस्केपछि के हावा हो सबै म बोल्दैछु त अनि म यो के अरे यो उसमा केही उनीहरूले अझ मलाई उसमा हाल्छु भनेको के हो यो टेलिभिजनमा क्या टेलिभिजनमा हाल्छु अब के गर्ने अब के गर्ने त्यो मात्रै भन्नु ल तपाईँलाई यो बच्चाको पनि माया लाग्दैन मेरो बच्चाको माया मलाई लाग्छ हेर्नु नानी कोसँग जाने तिमी बाबासँग जाने कि मम्मीसँग मम्मीसँग बस्छ कि बाबासँग बस्ने हो त्यो बच्चालाई प्रेसर नदिनु तपाईँको कारणले गर्दा उसको भविष्य चाहिँ बिग्रिन्छ मैले पनि भनेको तपाईँले दुईजना मिलेर बस्नुहोस् भोलिको दिनमा उसले फेरि गलत गर्यो भनेदेखि त्यति बेला कल गर्नुहोस् त्यति बेला डिभोर्स लिएर तपाईँ आफ्नो तरिकाले बस्नु होइन अब तपाईँहरू एक्लै एक्लै बस्दाखेरि बच्चाको भविष्य बिग्रिन्छ मात्रै भन्नु खोजेको बाँकी तपाईँको इच्छा अब तपाईँहरू मिल्दै नमिल्ने हो भनेदेखि गएर कानुनी रूपमा डिभोर्सको फाइल अगाडि बढाउनुहोस् डिभोर्स गर्नुहोस् त्यो पछाडि अगाडि बढ्नुहोस् अब के गर्ने त्यही गर्नुहोस् मैले त त्यही हो मलाई एउटा होइन ऊ चाहियो होइन मबाट बिहे नै गर्दिनँ मबाट उसले बिहे गरेर म रोक्दैन कि मबाट खुलाइदिन्छु म मलाई मलाई एउटा बच्चा मात्र पाए भने मिल्दै नमिल्ने तपाईँहरू मिल्दै नमिल्ने म त म सिधै भन्छु होइन अब हामी माइती पनि अब ज्वाइँलाई पनि सम्झायो त अब ज्वाइँले अब यो कुरा गर्दैन भने पनि अब उही मिल्दैन यदि उही छ मिल्दैन भनेदेखि म मिल्ने भनेरै गएको बेलामा पनि कोही छ उसको मेरो कोही छैन तिमी नडान मेरो कोही छैन कोही छैन भने तिमीलाई जिम्मेवारी लिने को छ ल भन् मेरो कोही छैन हेर्नु तिमीलाई पर्दाखेरि टर्दाखेरि एउटा सहारा दिने एउटा मान्छे त अवश्य नै हुन्छ जसको भए पनि अब त्यो भनेको ठाउँमा त अब म पहिले म त्यो डिभोर्स गरेपछि म माइती नै बस्छु म त्यो सुन्नु पनि होइन तिमी मलाई राम्रोसँग थाहा छ बहिनी तिम्रो कोही न कोही छ मैले भन्दैछु त यस्तै छ भने मलाई कागज गरेर दिनु नि त अनि ल कागज गरेर तिमीलाई डिभोर्स एउटा साइन गर्नु तेरो जिम्मेवारी बस्नु मान्छेले म त्यो कागजमा ऊ गरेर म जान्छु म बिहे नै गर्दिनँ बरु तपाईँहरूले जिम्मेवारी बस्ने माइत बस्दै भन्दा सिधै कुरा हो अनि म माइत डिभोर्स चाहिन्छ म एक्लै जान्छु भने त्यसको लागि चाहिँ खुल्ला नै छ बच्चा पाउँदैन मलाई पाउँदैन ल ठिक छ मलाई बच्चा पाउँदैन भने मेरो पनि बच्चालाई मैले पनि गरेको सब मेरो बच्चालाई गरेर दिनुपर्छ मैले पनि माग गरेको अनुसार तँ माग गरेको अनुसार तँ बच्चासँग बस्नु पऱ्यो नि त तेरो मात्रै जित हुन्छ के लु हाल्नु नि त लु के रे मैले के मैले अस्ति भनिरहेको छु तैँले अस्तिसम्म मलाई के धमाज दिएको थियो
तँ जस्तो दाइहरुलाई मैले के गर्न जाने तैले कति गरे केडा ल्याएछ मैले नि त्यति ल्याएछ भनेको मैले कहिले केडाहरु ल्याएको भनेछ मैले कहिले ल्याएछ भनेको त्यो सम्झनु झिन्नु न दाइ त म आमराम आमराम कुरा किन गरेछ हो यसले चाहिँ किन भन्छ हो यस्तै गरेर मैले मेरो मेरो उसको जुन हामीले चाहिँ मिडिया भन्छ भने त्यो हामीले पनि सल्लाह नै हाल्यो हो सल्लाह गरे मेरो दाज भाइहरुले यस्तो भन्छ भने मेरो कुरा पनि म बस्न सक्दिन के मैले बारम्बार भनेको हो मैले तनिस्क्या दिमाग तातिने भोक भोकैमा आज दिमाग तात खाना पाएको छैन आजदेखि भर्खर काम गरेको बिहान परि झन् के खाना त अब हामीले पनि खाएको छैन नि त मलाई पनि त छोडिराउनु पर्यो मलाई पनि त कसरी हिँड्रा छैन मलाई पनि त थाहा छैन के थाहा छैन लङ्गा उचाली उचाली आफू काम गरेर अनि एकाले सोनाले खाना धरि पाके खाना छोडेर आउँदै त तेर गान त खुरको निस्किहाल्न भए ल ठीक छ म जान्छु तर मलाई मेरो बच्चा चाहिन्छ तँलाई कुन आधारले मैले सुन यदि सिरिम म बस्न मात्र सक्दिनँ मलाई यस्तो गर्छ मलाई जबरजस्ती मलाई कस्तो गर्छ मलाई पिर्छ मार्छ गरिन दाग पनि छ तर म बस्दिनँ यदि माइती र बुढा बालबच्चा चाहिन्छ भने त खुरक आफ्नो बुढासँग मिलेर जाऊ यदि हुँदैन त आफ्नो बाटो ला डिभोर्सको उ तयार गर तँलाई बच्चा कुनै पनि पाउँदैन तँलाई माइती कुनै पनि अधिकार तिर हुँदैन विचार गर म नि एउटा माइती हो बुझिस ल ठिक छ म डिभोर्सको काम अधिकार तेह्र मात्रै हक तेह्र मात्रै मुखको बोलीको कुनै पनि उसमा चल्दैन कानुनमा त मात्रै कराएर कहिले पनि जिती हुँदैन यहाँ हामीले पनि बोल्नु पाउने कुनै पनि अधिकार छ भएर बोल्नु नि त भनिरहेको छु त अनि भएर बोल्नु पनि म बच्चाले मलाई पाउनुपर्छ तँलाई कुनै आधारले बच्चा चाहिँ किन पाउँदैन मैले 9 महिनासम्म गर्भमा राखेको मैले पनि मेरो बच्चा हो मलाई बच्चाको लागि पनि जे कुरा भने मैले सिकार्दै छु त यहाँ जे गर्ने भए पनि सिकार्दै के गर्नु तपाईँले आत्म सिकार छ कोडा पनि त्यही गति हो किन गर्दैन पर्यो भने त्यति नै मेरो डिभोर्स गर्नु नि त अब पनि गएपछि त्यो गाडी गरेर के गर्नु त्यति नै गर्छ पछि अगाडि त हैन मैले देखाए मैले कुटपिट गरे भने त्यसको लागि ठीक छ त्यसको लागि बेजेत भएको कसको तेरो माइतीको बेजेत हुन्छ बुझिस तेरो होइन तँ पो त खुट्टा निस्केर हिँडेपछि हो कि होइन म्याम ऊ पो त खुट्टा निस्केर माइतीको बेजेत हो यो भन्ने कुरा तर मैले गरेर बेजेत भएको हो तँ ननिस्क्या भए योसम्म कुरा हुन्थ्यो योसम्म कुरा हुन्थ्यो त यहाँ मैले बारम्बार दिएको त हेरेँ तपाईँहरूले किन कहिले पनि नसुनेको हो त्यही भएर म हिँडेको तर हिँडे पनि गइहाल मलाई यो प्रेसर तातिसकेपछि नराम्रो तँ गइहाल तेरो बाटो लाग्न सक्छ दिमाग खराब गर्छ दिमाग यदि जहिले त्यत्रो रिक्वेस्ट गर्दा पनि तैँले किन मान्दैन कि बहिनी तैँले किन मान्दैन तेरो मात्रै जिती किन यस्तो कुरा तर म बस्दैन सक्दैन मेरो मलाई मैले मेरो माग भनेको हेर्नु मेरो मलाई तँलाई बच्चा यो कुनै ल भान्छ त योसँग जान्छस् जान्छ योसँग मम्मीसँग जाने ल मम्मीसँग जानुपर्छ योसँग जाने लु बच्चालाई प्रेसर नदिनु तर हेर्नु मसीले भन्छु बच्चालाई के पनि नभन्नु बच्चा बच्चा सानो मसँग हुँदाखेरि पनि ऊ उहाँ देख्दाखेरि जहिले पनि डराएर चुपो लगाएर बस्थ्यो खेलेर मान्छे पनि बाबादेखि पनि डराउँदो रहेछ किनभने भइसकिसक्यो आमासँग त बच्चा त झाम्मिनु पर्ने आएर लुटुपुटु गर्नुपर्ने आमासँगै टाँसिराखेको छ तपाईँसँग पनि बच्चाको क्लोज यत्रो वर्षसम्म चाहिँ कसले हेऱ्यो त तपाईँले हुर्काउनु भयो तिमीले हुर्कायो हो ठिक छ तिमीले माया तर बच्चा र आमाको जुन एट्याचमेन्ट हुन्छ नि त्यो बेग्लै हुन्छ क्या नानी यो बच्चा अघि हाम फालेर आउनुपर्ने यत्रो दिनसम्म नदेख्दाखेरि तपाईँसँग होइन भन त न बहिनी हाम फालेर आएर तिमीलाई त्यो अनेकको गर्नु भने यो बच्चाको के छ र यसलाई दिमागमा के छ र केही छैन नि त होइन उसले त्यसै गर्नुपर्ने अनि त्यसो गर्नुपर्ने अघिदेखि ऊ मामाको काखमा बसिरहेछ र अहिले पनि मामालाई देखाइरहेछ भनेपछि तिमीले के माया गरेको रहेनछ भन्ने कुरा त तिमीबाट नि मम्मीले माया तैँले मम्मीले माया नगर्ने किन नगर्नु गरिहाल्दैन सब उनीहरू जन्म दिने तँलाई कि मैले जन्म होइन तपाईँहरू बाउले पनि माया गर्दैन रहेछ आमाले पनि माया गर्दैन रहेछ यो थाहा भइसक्यो उसले बाउलाई पनि देखाएको छैन आमालाई पनि देखाएको छैन सिधै मामालाई मात्रै देखाइरहेछ भनेपछि तपाईँले दुवैजनाले माया गरेको रहेछ बच्चालाई म त काम दिने स्कुल पढाउने पढाउने सबै भनेको त कहिले काहीँ आउने कोठामा होला सायद अनि कोहीसँग मैसँग मात्रै भनिरहेछ इज्जतको यो भान्जाको माया हो हामीलाई सबभन्दा यसको माया चाहिँ यसको माया हुँदाखेरि नै अब बुढाबुढी मिलेर बस्ने बरु ज्वाइँले यति बारम्बार तपाईँको तपाईँको बहिनीले मान्दिनँ भनिसक्यो नि त बस्दै बस्दिनँ भनिसक्यो नि त होइन बस्दैन भने म खुल्ला छोडिदिएँ यसलाई अहिले छोडिदिएँ यसलाई त
अब के गर्ने ल अब यो धेरै लामो भयो अन्तिम के भन्नुहुन्छ तपाई मेरो त त्यही हो मेरो त भनिरहेको छु त मैले ल त्यसपछि जाऊ निस्केर गइहाल अहिले निस्केर गइहाल तिम्रो कुनै पनि उचित छैन यहाँ बस्नु किन छैन भोलिको दिनमा गएर मलाई पनि के गर्न पाउँदैन नि फेरि के गर्न पाउँदैन त निस्केर गइहाल न मेरो मेरो पनि छ विवाहदर त मेरो पनि छ किन पाउँदैन कहाँ छ मेरो विवाहदर त यहाँ पनि होला सायद यहाँ रहेछ मेरो के डिभोर्स चाहिएको होइन तपाईँलाई मैले भने नि त उसले अहिले डिभोर्स दिन सक्दैन भने मलाई सिरी म बस्न सक्दैन उसले मलाई एउटा कागज मात्र बनाएर दिनु त एकचोटि सिकाछ भन्दै छ त जति एकचोटि मात्र हैन तपाईले त बारम्बार गरिसकेको हो कि म त्यही भएर नमानेको हो कि दिनु पर्छ भने तैले यो चान्स नदिएपछि देखो मैले यो भन्दा अगाडि पनि मैले बारम्बार दिएको यस्तो मा गरि दियो दिएको मैले डाइहरु गरि दियो यस्तो म त अब यत्रो बेइज्जत भइसक्यो म बस्दिन म बस्दिन हामी दाजुभाइ सबै भठमा एकचोटि तिमीले यो रिक्वेस्ट गर्यो पक तिमीलाई म एउटा कुरा यो रिक्वेस्ट गर्यो दसैँमा अस्ति घर जाँदाखेरि पुष्पाले कुरा निकाल्दाखेरि तिमी चुप बोलाएर बसेको थियो कहिले निकाल्यो मलाई दसैँमा पुष्पाले कुरा मैले पनि राम्रो म जतिसुकै म चाडको बेला हो खाएको थियो मेरो घर दुईवटा छ नि यतापट्टि म सुति यतापट्टि ज्वाइँ जेठान सुतिरहेको थियो आमा बाउ आएर त्यहाँ कुरा निकाल्ने यताउति अनि यसलाई ज्वाइँले चाहिँ के सासु ससुरा बहिनी अब छोरी तपाईँको मेरो बुढी यस्तो चाहिँ ऊ मानसिक त अलिकति ऊ मान्छे भनेको छ तपाईँले त्यस्तो मान्छेले बिगारे मुहानी छ भने हो कि मानसिक असर म के भएर हिँडेको छ त अनि तिमीलाई मुहानी छ भने हो कि होइन होइन मलाई मुहानी छ नि के पनि होइन मलाई के भनेको भए होइन मलाई एउटा मलाई परेपछि म यस्तो हिँडेपछि मेरो मन एउटा मरिसक्यो कि अबदेखि फर्केर जाँदैन फर्केर जाँदैन मलाई मलाई पाउन पर्ने चिज ल्याऊ म जान्छु ल ठिक छ त्यसो भए तपाईँहरू नमिल्ने होइन त उहाँसँग नजाने म त नजाने नै भन्छु मलाई कागज गरेर दिनु मलाई एउटा बच्चा र तपाईँ के मात्र दिनु हुन्छ मैले जे गरे पनि मैले भनेकै हो अब एकचोटि जान्छ भने जाऊ अब त्यो पछि हुँदैन त्यही नै भन्छ तिमीसँग जान्छ यो आज तिमीले नलैज बरु तिमीलाई दुःख हुन्छ तिमी नलैज म सोझै भन्छु हो कि होइन म्याम तिमीसँग तिमीलाई अब यहाँ सोचेपछि तपाईँको मात्रै आउनु मिल्दैन फेरि पछि किन भेट्न मिल्दैन किन तपाईँ म बस्ने ठाउँमा चाहिँ बस्न नपाउने काहीँ पनि बस्न नपाउने लानु पाएन जहाँसुकै जाओस् माइतीले पनि माया मारिसक्यो ल जाऊ अहिले जान सकिन् तिमी अब मेरो भन्नु यति हो दसमलाई म बिम्ती गर्छु भयो तिमी यदि मिल्दैन भने म दसमलाई बिम्ती गरेँ मैले पनि जोडि सकेँ तपाईँले तर हेर्नु यहाँ आएर ऊ नगर्नु होइन जोडेर तपाईँहरूलाई एउटा ऊ नगर्नु मलाई जबरजस्ती नगर्नु तपाईँलाई के कुरा गरेछ र मलाई म मैले भन्दैछु त म जाँदैन मलाई यस्तो बाटो खुल्ला छ भनिसक्नु भयो त खुल्ला छु भनेर पनि यहाँ सुन्नु न म्याम म यसको पनि विवाद तपाईँलाई तपाईँलाई डिभोर्स चाहिएको होला डिभोर्सको लागि यहाँ हुँदैन डिभोर्सको लागि अदालतमा गएर फाइल अगाडि बढाउनुहोस् डिभोर्स गर्नु सक्यो त हामीले त राम्रो होस् भन्ने चाहने मात्रै हो जिन्दगी तपाईँहरूको तपाईँहरूको डिसिजन हो हामीले त के भन्नु छ हामीले त बच्चाको मुख हेरेर एकपल्टलाई मिल्छ भनेदेखि मिलेर बस्नुहोस् भन्ने हो तर तपाईँ त्यसैमा जिद्दी गर्नुहुन्छ भने हामीले भन्ने केही पनि आफ्नो लाइफ आफ्नो स्वतन्त्रता हो त्यो दिवस अगाडि बढा त्यो तेरो पक्षमा माइती कुनै पनि आउँदैन हेर म सिधै यति कुरा भन्छु जिम्मेवारी लिने मान्छे जिम्मेवारी लिनेमा चाहिँ फेरि जिम्मेवारी लिने माइती कुनै पनि हुँदैन तँलाई अनि त्यही नै अब यदि मिल्छस् भने यही बरु राम्रो सरल तरिकाले मिलेर जाऊ तिमीहरूको ठिक छ मेरो लागि होइन म बिग्रेर हिँडेको लु ठिक छ तिमीहरू तपाईँहरूले त सोच भएर मलाई कोही पनि माइतीहरू साथ सपोर्ट दिँदैन भने मलाई एउटा कागज भए पनि मलाई डिभोर्समा एउटा देखेको छ होइन सबैले देखिरहेको छ त सबैको अगाडि नाटक नगर्नु मैले पनि सबै भोकेर मैले पनि सकेसम्म त मैले पनि गरेर हिँडेको थियो नि त नसकेपछि मैले के पनि के गर्नु तेरो अगाडि पछाडि मान्छे नभएको तैँले यो डिसिजन लिनै सक्दैन किन लिन सक्दैन आफ्नो मन मरेपछि जसले पनि लिन सक्दैन एउटा लाटोले पनि लिन सक्छ मेरो मन मरेको छ जति मान्छे नमरेको के भनेको मलाई अस्ति पनि यिनीहरूले तिमी त मरेको भए त मैले तँलाई दागपत्ती दिएर राखेको थिएँ मलाई मै दिन्छु दागपत्ती यो दिनु दिनु मर न अहिले मर ल मर म मर्छु म चाहे मर्छु चाहे बाँच्छु तपाईँले दिएर राख्नु लु यस्तो कुरा नगर्नु भयो अब जति लामो कुरा गरे पनि अब उहाँ बस्नै सक्नुहुन्न भने जबरजस्ती गर्ने कुरो पनि हुँदैन जबरजस्ती गर्ने कुरा पनि हुँदैन आफ्नो लाइफको आफ्नो स्वतन्त्रता हुन्छ अब कानुन रूपमा तपाईँहरू अगाडि बढ्नु होला है त अब हिजो भेटिएन भनेको थियो आज भेटिनु भयो अब सकेसम्म मिल्नुहोस् भन्ने हो तर अब नमिल्ने भइसकिसकेपछि तपाईँहरूको लाइफ हो तपाईँहरू आफै जे जे गर्नु छ त्यो गर्नुहोस् कानुन रूपमा है त हस् ल धन्यवाद सबैलाई हस् ल थ्याङ्क यू